दर्शकवृन्द नमस्कार। हामी यतिखेर सोलुखुम्बु जिल्लाको थुलुङ दुटकोसी गाउँपालिका 8 क्लेम्पीमा छौँ। त्यहाँ क्लेम्पी टोलमा सुनौलो मिश्रित कृषक समूह भनेर चाहिँ गठन गरेर त्यहाँ विभिन्न कार्यहरू गरिरहेका छन्। त्यहाँ सुनौलो मिश्रित कृषक सभा भनेर गठन गरेर यहाँ केरा खेती गरेको यहाँ तपाईँहरूमा देखाउँदैछौँ। यहाँ आज असारको माझमाझीमा पुग्दा पनि यहाँहरू यहाँका संस्था सदस्य सम्पूर्ण मिलेर यो केरा खेती गरेको छन्। तपाईँ हेर्न सक्नुहुनेछ यो केरा जम्मा चाहिँ 980 बोट लगाएको हो भन्ने यहाँ सूचना प्राप्त भएको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, म देखाउँछु। यहाँ एकदम लोकल केरा लाई चाहिँ प्राथमिकतामा दिएर यो बाँझो जग्गालाई व्यवस्थापन गरेर त्यहाँनिर चाहिँ लगाएको रहेछन्। यहाँका सम्पूर्ण अभिभावक, महिला, दिदीबहिनीहरू, आमा बुवा, त्यस्तै गरी युवा साथीहरू सम्पूर्ण चाहिँ आज मिलेर यहाँ यो केरालाई सरसफाइ गर्ने कामहरू भइरहेको छ। तपाईँ देख्न सक्नुहुनेछ, म यहाँ केरा सरसफाइ गरेको पनि तपाईँहरूमा देखाउन सक्छु, देखाउनेछु। र यो समूहले विभिन्न आपतकालीन बचतहरूदेखि लिएर विभिन्न कोषहरू खडा गरिरहेका छन्। त्यस्तै गरी यो समूहमा विभिन्न जातका बिरुवाहरूको नर्सरी उत्पादन गरिरहेका छौँ। यो नर्सरी उत्पादनको काम चाहिँ पल्लो क्षेत्रमा, पल्लो सिँचाइ पुग्ने क्षेत्रमा चाहिँ त्यहाँ गरिरहेको छन्, जग्गा लिजमा लिएर। यो पनि तिनजना चारजनाको जग्गा रहेको छ। यो चारजनाको जग्गा लिएर, लिजमा लिएर चाहिँ यो केरा खेती गरिरहेको छन्। केरा यहाँ कम्ती पनि अब केरा यो फल दिनु लायकको भइसकेको छन्। यहाँनिर तपाईँहरू देख्न सक्नुहुनेछ यो फल निस्किसकेको छ त्यहाँनिर केरा। ल जम्मा चाहिँ यहाँ 10-12 घारी जति चाहिँ केरा निस्किसकेको यहाँ रोमाज हामीले देखाउन सक्नेछौँ। यो पक्कै पनि एउटा उदाहरणीय काम, सामूहिकमा खटिरहनु भएका एकदम यहाँका वृद्ध आमा बुवा, त्यस्तै गरी दाजुभाइ तथा दिदीबहिनीहरू पक्कै लागि परिरहेका छन्। म देखाउन चाहन्छु उहाँहरूको छेउमा म गएर पक्कै पनि केही अन्तर्वार्ता लिन चाहन्छु। पक्कै पनि यहाँनिर एउटा जिउने आधार, एउटा चाहिँ यो मानिसको जीवनमा कतिखेर के हुनसक्छ त्यसमा यो ठुलो राहत पुग्नेछ। यो सामूहिक खेतीमा र व्यक्तिगत खेतीमा कतिको फरक छ भन्ने कुराहरू पक्कै पनि तपाईँहरूमा हामीले देखाउने नै छौँ। यहाँको सम्पूर्ण सदस्यहरू, अध्यक्ष, सबै पदाधिकारीहरूमा म गइरहेको छु। यहाँनिर तपाईँहरू देख्न सक्नुहुनेछ। दर्शकवृन्द, हामी यतिखेर यो समूहमै काम गरिरहने एकजना यहाँनिर सदस्य हुनुहुन्छ, तपाईँको नाम भन्नु। मेरो नाम चाहिँ डम्बर बहादुर राई हो, देउसा क्लेम्पी। हजुर, यो समूहको चाहिँ तपाईँ के हुनुहुन्छ? म यो समूहको सदस्य छु। ए, अरे यहाँ चाहिँ यो जग्गा व्यवस्थापन कसरी गर्नुभयो र यसरी चाहिँ कसरी ऊर्जा मिल्यो, यसरी काम गर्नुपर्छ भन्ने? यो चाहिँ हाम्रो यो व्यक्ति जग्गा हो, यो जग्गा हाम्रो चारजनाको समूहमा पर्छ। हजुर, अनि यो जग्गा चाहिँ हामीलाई समूहलाई दिएर हाम्रै समूह बनाएर, हजुर, हाम्रै अब उसमा हाम्रै जग्गामा हामीले नै अब समूह उठेर केही गरौँ भनेर हामीले यो जग्गा समूहलाई दिएको छौँ। हजुर, अनि यो समूहले हामीले यहाँ केरा कृषि खेती लगाएको छौँ। ए हजुर, अहिले केरा जम्मा कति सय बोट जति लगाउनु भएको छ? अहिले हामीले केरा लगाएको चाहिँ 1000 बोट हो। हजुर, 1000 बोटमा अहिले तत्काल निस्किनेवाला चाहिँ हाम्रो 600 बोट जति छ। हजुर हजुर, अरे यो केरा कुन जातको लगाउनु भएको छ तपाईँलाई थाहा छ? यो केरा चाहिँ हामीले यो गाउँघरमा मर्चे अनि झपडी, घिउ केरा, मुङ्रे, यस्ता जातका केराहरू लगाएको छौँ। हस् ल, धन्यवाद। हस् दर्शकवृन्द, हामी फेरि पनि जोड्न चाहन्छौँ।
यो पल्लो क्षेत्र मैले भनेको थिएँ त्यहाँ क्षेत्रमा मैले म पुगिसकेको छु। यहाँनिर यसरी काम गरिरहेको तपाईँहरू देख्न सक्नुहुनेछ। यसरी यहाँ चाहिँ युवा साथीहरू को जमर्को लागिरहेको देखिन्छ। यसरी रे एउटा चाहिँ रे 1000 बोट केरा को छुट्टै हेर्दा नै छुट्टै मजा देखिने खालको यहाँ चाहिँ केरा लगाउनु भएको छ। यहाँनिर युवा साथीहरू हुनुहुन्छ, म उहाँहरूलाई जोड्न चाहन्छु, उहाँहरूको भनाइहरू पुरै म जोड्न चाहन्छु। दर्शकवृन्द, फेरि हामी यहाँ एकजना केरा सरसफाइ गर्दै गरेको एकजना युवा नै हुनुहुन्छ, उहाँलाई म जोड्न चाहन्छु। तपाईँको नाम भन्नु न। कैलाश राई हो। ए, अरे यो केरा खेती गर्दै गर्दा तपाईँलाई कस्तो अनुभव भइरहेछ? केरा जे होस् मलाई राम्रै लागिरहेछ। अब पहिला रोप्ने बेला अलिक दुःख भयो होइन, अब रोपिसकेपछि जे होस् गोड्ने गर्दै लाँदाखेरि जे होस् ठिकै हुने रहेछ केरा भन्ने चाहिँ अब भर्खर अब अहिले तपाईँ यो केरा लगाइसकेपछि सन्तुष्टि हुनुहुन्छ नि? एकदम एकदम। अनि यो चाहिँ यसरी केरा लाउनु पर्छ, यसरी गर्नुपर्छ भनेर प्रेरणाको स्रोत कसरी मिल्यो तपाईँहरूले? अब यो त पहिला अब सबै युवा साथीहरू भेट भयो होइन, हजुर, अब यसरी अब रोप्नु रोपौँ भन्ने सबैले अब सरसल्लाह गरियो, हजुर, त्यसैले अब रोपियो, हजुर, जोस रोप्यो भने हुने रहेछ, हजुर, अनि त्यसै गरी साथीहरू अब भेट अब जम्मा भइयो अनि त्यसै गरी रोपियो होइन, हजुर, अनि यो अब समूहको चाहिँ तपाईँ के हुनुहुन्छ? म सदस्य। ए हजुर हजुर, ल ठिकै छ, हुन्छ, पछि पनि जोड्दै गरौँ ल। हस्, धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ दुधकुसी सरकार युट्युब च्यानलमा। यतिखेर हामी थुलुङ दुधकुसी गाउँपालिकाको 8 नम्बर वडामा रहेको सुनौलो मिश्रित कृषक समूहमा यसरी सामूहिक खेती केरा खेती गरिरहेका छन्। यो केरा खेती वास्तवमै एउटा चाहिँ नै उदाहरणीय काम भएको जस्तो लाग्छ। यो सामूहिक कामहरू यसरी मिलेर गरिरहेछन्। यो 8 नम्बर एउटा 8 नम्बरको क्लेम्पी भन्ने ठाउँ, एउटा विकट यो ठाउँमा चाहिँ यहाँ पुरै यसरी केरा खेती गरिरहेका छन्। यहाँ पछि समूहका यहाँ विभिन्न पदाधिकारीहरू हुनुहुन्छ पल्लो क्षेत्रमा, म जोड्न चाहन्छु। यहाँनिर चाहिँ यो समूहले चाहिँ विभिन्न जातका बिरुवाहरू पनि उत्पादन गरिरहेको छ भन्ने चाहिँ यहाँ खबर पाएको छौँ। यो पछिल्लो भिडियोमा चाहिँ हामी देखाउनेछौँ। यो तपाईँहरूमा यो प्रतिबद्धता जाहेर गर्दछु। यतिखेर यो केरालाई चाहिँ म तपाईँहरूलाई एकसरा यो भिडियो देखाउन चाहन्छु। यो दुधकुसी सरकार युट्युब च्यानललाई तपाईँहरूले सब्सक्राइब र सेयर कमेन्ट पनि गर्न नभुल्नु होला भन्न चाहन्छु। यसरी तपाईँहरूमा यो भिडियो देखाउँदै गर्दा कतिपय यो नेपाल एउटा कृषि प्रधान देश भन्ने नारामा मात्रै सीमित भए तापनि यसरी टोल टोलमा हाम्रो बाँझिएका खेतहरू लाई यसरी सदुपयोगमा ल्याउँदाखेरि र यहाँको युवाहरू आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको सक्रियतामा यसरी आफ्नै लोकल जातको केराहरू विभिन्न ठाउँ विशेष गुण वातावरण विशेष गुणहरूले चाहेको बिरुवाहरू उत्पादन गरियो र लगाइयो भने पक्कै पनि हामी बेरोजगारीको शिकार बन्न चाहिँ सक्दैनौँ नै होला भन्ने मेरो महसुस छ। यसरी रोजगारमूलक कार्यक्रमहरू खेतीहरू पुरै गर्ने हो भने हामी तपाईँहरूलाई आर्थिक अर्थतन्त्रमा ठुलो ट्याप पुग्ने विश्वास देखिन्छ।